Welcome to guys. Say this is the first time manana abo. First time ma. Sari naya camp, naya shows, naya josh ko sath chai aru aru sanga sari life spend garnu bhayo na. Bhane matlab samay ko jindagi ko yatra bhancha ni. Life is travel and tourism bhaneko jastai. To travel ma chai sai best wishes and best बेस्ट अप्सनमा चाहिँ यसरी जान सक्यौँ र कार्यक्रम पनि राम्रै भयो. त्यसै त्यति नराम्रो भन्ने कुरा छैन. सायद त्यो इभेन्ट चाहिँ एकदमै बेस्ट भनौँ न बेस्ट मुभमेन्ट थियो. त्यो मुभमेन्टलाई चाहिँ एक्सेप्ट गर्नु भयो र यो भिडियो चाहिँ सायद तपाईँहरूको लागि होला. हेर्नु होला कस्तो लाग्छ. कमेन्ट गरिदिनु होला. धन्यवाद. दिस इज न्यू ब्लग च्यानल. लुक एट द्याट. हाम्रो साथमा हुनुहुन्छ हाम्रो डिएमसीको हिरो. उहाँ हुनुहुन्छ. नाम भनिदिनु तपाईँको. मेरो नाम चाहिँ उहाँ हो. तपाईँ देख्न सक्नुहुन्छ उहाँ हो होइन. हाम्रो साथमा हुनुहुन्छ यमन. एकदम छोइटुम खेलेको म यहाँ मेरो साथीलाई देखाउन गइरहेको छु होइन. गरिदिनु. अनि यहाँ अनि हाम्रो साथमा हुनुहुन्छ हाम्रो ह्यान्डसम साथी. ह्यान्डसम साथी यहाँ. अनि म साथी कहाँ देखाएँ मैले साँच्ची कहाँ देखाएछु ल. अनि यहाँ हुनुहुन्छ हाम्रो एकछिन भन्छु. हेलो गाइस नमस्ते. नमस्कार दर्शकहरू. आजको खटपट समाचारमा तपाईँहरूलाई स्वागत छ. आज हामी एकदमै नेपालको मेन के भन्नु होइन मुख्य होइन सबैभन्दा खतरा ठाउँ होइन कहाँ महापुरुष महापुरुषको आज अन्तर्वार्ता लिन गइरहेका छौँ. दाइ तपाईँको शुभ नाम के होला? शुभ नाम दाइको गाडी आइसकेको छ. हेर्नु गाइस अब हामी चढ्छौँ. सौरभ जोशीले गर्छ नि. देख्न सक्नुहुन्छ हाम्रो साथमा हुनुहुन्छ हाम्रो यम भनी मान्छे. यम भनी सर हाम्रो कार्यक्रममा उपस्थित भइसक्नु भएको छ. उहाँलाई छोटो हामीहरू अन्तर्वार्ता लिँदैछौँ. अब भन्नुहोस् यमजी तपाईँ. नमस्कार भन्नुभयो उहाँले. यमजी उहाँ यति राम्रो छ कि यति राम्रो छ कि विश्व सुन्दरले पनि उहाँलाई होइन विवाहको प्रस्ताव ल्याउँदाखेरि विवाहको प्रस्ताव ल्याउँदा पनि उहाँले अस्वीकार गर्नुभएको व्यक्ति उहाँ सुन्दर. गाली गर्छ त पौडी खेल्न दिँदैन. अब हामी कार्यक्रमको निकै नै अगाडि बढिसकेका छौँ. यो बाटोमा हातपात यहाँ जे पनि हुन सकिन्छ कि. अब यमजी यतिकै ह्यान्डसम हुनु कारण के छ भनिदिनुहोस् यो कार्यक्रममा. सर्वप्रथम त सबैजनाले यस्तो ह्यान्डसम स्यान्डसम भन्न मिल्दैन है. सबैजना रूप रङ्गले ह्यान्डसम होला नि तर मनभित्रबाट सबैजनाको मन एकदम ह्यान्डसमै हुन्छ. तपाईँ जस्तै यति ह्यान्डसम बन्नको लागि हामी कति समय कति लाग्छ भन्नुहोस् किन नबढे दाइ. अनि मेरो प्रश्न उत्तर दिनु नि. उसले त जे पनि भन्छ अहिले भनौँ न भनौँ. म जति अब म जति रूपबाट राम्रो छु त्योभन्दा बढी मनबाट चाहिँ म राम्रो छु जस्तो लाग्छ आफूले आफूलाई. सन्चो हुन्छ माछा छ ल बा. धन्यवाद है. एमजी अब यमजीलाई अनि बाले पनि सोधेँ होइन त्यहाँनिर माछा पाउँछ अरे यस्तो होइन. अनि हामी चाहिँ यो कुन ठाउँ रे यो नाला सुडालमा चाहिँ हामी यसरी आइरहेका छौँ. हाम्रो साथीहरू अगाडि छौँ. देखाउनु पनि सकिन्छ हामी अगाडि बढिरहेको छौँ सबैजना. अनि हामीले भ्लग गरेको एउटा राम्रो हुँदैन किनकि हामी जङ्गलमा छौँ. किनकि अब सहरमा भएको भए सबैले हेर्थ्यो हो कि क्या. त्यस्तो जङ्गलमा नि हेरिहाल्छ नि तर जङ्गलमा मङ्गल गर्नेको लागि कोही छैन. त्यस्तो बोल्नु त हुँदैन है. नबोल्नु है. अब म क्यामेरा पसार्दैछु होइन. पसारेर म केटाहरूलाई एक दुई गोली हानेर आउँछु.
तपाईँ यसो हेरिदिएर मात्रै बस्नु होला एकछिन है त. यो कार्यक्रममा अब फेरि दोस्रो पक्ष आउनुभएको छ, विपक्षी मान्छे. उहाँ यति राम्रो हुनु कारण के छ भनिदिनुहोस् तपाईँले. उहाँ यस्तो के बोल्ने आउँदैन, उहाँलाई के बोल्न आउँदैन त्यो. अनि अनि के भन्छ मलाई आउँदैन उसलाई त. अब हुँदैन, उसको त हातै खतरा छ फेरि. अपोनेन्ट एकदमै तपाईँ यो टी सर्टमा स्वेटर लगाउनु कारण के छ भने मैले स्वेटर लगाएको छैन है, दुइटै टी सर्ट हो. भन्दैन म चाहिँ भर्खर उदी गएर आएको होइन, अनि यो चाहिँ स्वेटर चाहिँ होइन, यो टी सर्ट हो. ए अलि अलि त्यो त्यही यिनीहरू भन्न आएको कारण स्वेटर स्वेटर त्यस्तो के भनेको छु मैले. अब यो बोलीमा कहिले काहीँ अनि भन्नुहोस् ह्यान्डसम मान्छे आज केटीसँग बसेर तपाईँले कस्तो लाग्यो छुट्टी मान्छे. नम्बर वान नम्बर टू त हुन्छ नि त, त्यो त छुट्टी हामीले सोध्दै हुनुहुन्छ बाटो कताबाट जाने भने. ठिक छ ल, उहाँ हाम्रो ह्यान्डसम तपाईँ यहीँको हुनुहुन्छ. थ्याङ्क यू. डाँडा पाखामा यसरी डुलिरहेको छु, हाम्रो साथीहरू अगाडि बढ्दै हुनुहुन्छ. कमिङ